मोतियाबिन्दु लगायत विविध कारणले वर्षौंदेखि दृष्टि गुमाएकाहरूको लागि कालीगण्डकी आँखा तथा कान उपचार केन्द्र रामपुर पाल्पाले बिरामीको सफल उपचार गरेको छ। 2070 सालमा स्थापना भएको केन्द्रले हजारौंको आँखाको ज्योति जोगाउने तथा ज्योति फर्काउने कार्य गरिसकेको छ। जापानीज नागरिक काजू मासा ओकी बाजे क्लब र स्थानीयको संयुक्त पहलमा रामपुरमा स्थापना भएको काली गण्डकी आँखा तथा कान उपचार केन्द्र गण्डकी बेसी क्षेत्रका नागरिकका लागि वरदान साबित भएको छ। पाल्पा स्याङ्जा तनहुँ र नवलपुर क्षेत्रका स्थानीयलाई मध्यनजर गर्दै ज्योति पुञ्ज युवा क्लबको सक्रियतामा सुरुवातमा दुई दुई महिनाको अन्तरालमा मोतियाबिन्दुको अपरेसन सहित आँखा जाँच शिविर सञ्चालन हुँदै आएको थियो। यसै थाहा पाएर आँखा बनाउँदाखेरि अलिअलि यसो मित्रलाई पनि देख्दैछु अहिले मैले उपचार केन्द्रले दैनिक रूपमा आँखा परीक्षण तथा उपचार सेवा र मासिक रूपमा मोतियाबिन्दुको अपरेसन सेवा प्रदान गर्दै आएको छ। दैनिक रूपमा आँखा जाँच, चस्मा जाँच र साथसाथै चाहिँ यो कानको सेवा पनि हामीले थप गरेका छौँ र हामीले चाहिँ मासिक रूपमा चाहिँ प्रत्येक महिनाको 28 गते चाहिँ हाम्रो चाहिँ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान भएर तथा चाहिँ पाल्पा लाइन्स लागु आँखा अस्पतालको चाहिँ संयुक्त आयोजना र उहाँको विशेषज्ञबाट चाहिँ हामीले चाहिँ शल्यक्रिया गर्दै आएका छौँ। स्वास्थ्य बिमा लागू भएसँगै उपचार केन्द्रमा दैनिक 50-60 जना उपचारका लागि पुग्ने गरेका छन् भने मासिक 25-30 जनाको आँखाको अपरेसन हुने गरेको छ। 171 जनाको चाहिँ हामीले चाहिँ शल्यक्रिया गऱ्यौँ र अहिले हाम्रो हाल आएर यस उपचार केन्द्र चाहिँ दैनिक रूपमा चाहिँ 50-60 जना चाहिँ बिरामी चाहिँ हाम्रो सरदरमा आउने गर्नुहुन्छ। शल्यक्रिया सेवाका लागि नेपाल नेत्रज्योति सङ्घ लुम्बिनी नेत्र विभाग अध्ययन संस्थान भैरवा र पाल्पा लायन्सको आँखा अस्पताल तानसेनले प्राविधिक सहयोग गर्दै आएको छ। स्तर उन्नति गर्दै जाने र अब यो उपचार केन्द्रबाट हामीले सर्जिकल सेन्टरबाट प्राइमरी आई हस्पिटलको रूपमा विकास गर्दै हस्पिटल बनाउने हाम्रो यो समितिको लक्ष्य रहेको छ। उपचार केन्द्रले बिरामीको संख्या बढ्दो क्रममा रहेकाले दैनिक अपरेसन सेवा सञ्चालनका लागि अस्पतालको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। इमान सिंह राणा, पाल्पा।